अब हामी है हरि हाम्रो रेकर्ड कहाँबाट भयो? कोलम्बियाबाट भएको कि स्टुडेन्टहरुबाट भएको ये कोलम्बियाबाट सर रेकर्डिङ गर्ने भने हो र? गर्ने भनेको सर। ल अब भूगोल भनेको के हो त भन्दाखेरि चाहिँ भूगोल भन्ने शब्द जियोग्राफीको नेपाली रूपान्तरण भूगोल हो है। र जियोग्राफी भनेको के हो त भन्नुहुन्छ भने जियो भनेको अर्थ, ग्राफी भनेको के हो त डेस्क्रिप्सन, ग्राफी भनेको डेस्क्रिप्सन है। त्यसकारणले अब द डेस्क्रिप्सन अर्थ यो भनेको के हो त पृथ्वीको व्याख्या, पृथ्वीको व्याख्या नै के हो त भन्दाखेरि भूगोल हो। पृथ्वीको व्याख्या भूगोल हो है। पृथ्वीको व्याख्या भूगोल भनिसकेपछि पृथ्वीको कुरा गर्दाखेरि पृथ्वीको आकार, सो पृथ्वीको आकार कस्तो हुन्छ भन्दाखेरि चाहिँ पृथ्वीको आकारलाई हामीले के भन्छ त जियोइड भन्छ, जियोइड भन्छ है। जियो भनेको पृथ्वी, ओइड भनेको ओभल इन शेप। सो यो पृथ्वीको आकार हामीले के भन्छ त एलिप्टिकल इन शेप। एलिप्टिकललाई हामीले नेपालीमा भन्दाखेरि के भन्छ त अण्डाकार, अण्डाकार छ, अण्डा आकारको छ पृथ्वीको आकार त्यो भनिन्छ। अब पृथ्वीलाई हामीले कति भागमा विभाजन गर्छौं भन्दाखेरि दुई भागमा विभाजन गर्छौं। मुख्य गरी पृथ्वीको कुल क्षेत्रफल कति छ त 51 करोड वर्ग किलोमिटर, 51 करोड वर्ग किलोमिटर छ। सो 51 करोड वर्ग किलोमिटरमा चाहिँ यसलाई हामीले सब प्रतिशत क्षेत्रफल मान्यो भने पृथ्वीको क्षेत्रफल चाहिँ पानीले ओगटेको हिस्सा कति छ त भन्नुहुन्छ भने पानीले ओगटेको हिस्सा छ 70.8%, 70.8%। र यतापट्टि जमिनले ओगटेको हिस्सा कति छ त भन्नुहुन्छ भने 29.2%, 29.2% छ है। पानी 70.8 छ, जमिन 29.2% छ है त। अब जमिनलाई हामीले आधार मान्यो भने अब जमिनको यो कुल क्षेत्रफल हामीले 100% क्षेत्रफल मान्यो भने जमिनको क्षेत्रफल हामीले विभिन्न 7वटा महादेशीय आधारमा चाहिँ 7वटा महादेशमा विभाजन गरेको पाउँछौं। र 7वटा महादेशमध्ये सबैभन्दा ठूलो महादेश कुन चाहिँ हो त एसिया हो। र एसिया भित्र पनि के छ त दक्षिण एसिया छ। दक्षिण एसिया भित्र के छ त नेपाल छ, दक्षिण एसिया भित्र के छ त नेपाल छ। यति हो आउटर स्ट्रक्चर। भूगोल भन्ने शब्द जियोग्राफी शब्दको नेपाली रूपान्तरण भूगोल भयो। यो जियोग्राफी भनेको के हो त जियो भनेको अर्थ, ग्राफी भनेको यसको व्याख्या, पृथ्वीको व्याख्या नै के हो त भूगोल हो। पृथ्वीको क्षेत्रफल उडायो, पृथ्वीको कुल क्षेत्रफल कति छ त 51 करोड वर्ग किलोमिटर छ, 51 करोड वर्ग किलोमिटर छ। यसलाई हामीले कति % मान्यो त 100% क्षेत्रफल मान्यो। र पृथ्वीको क्षेत्रफललाई हामीले 100% मान्दैन, यसलाई हामीले दुई भागमा विभाजन गर्छौं। पृथ्वीको 2/3 भन्दा बढी हिस्सा केले ओगटेको छ त पानीले ओगटेको छ भने जम्मा 29.2% हिस्सा केले ओगटेको छ त जमिनले ओगटेको छ। अब जमिनको हिस्सालाई पनि फेरि हामीले फर्दर भाग गर्दाखेरि यसलाई चाहिँ हामीले विभिन्न 7वटा महाद्वीपमा अथवा महादेशमा विभाजन गरेको पाउँछौं। र 7वटा महादेशमध्ये सबैभन्दा ठूलो महादेश कुन हो त एसिया हो। एसियाका विभिन्न क्षेत्र छन्, त्यो मध्ये एउटा क्षेत्र कुन हो त दक्षिण एसिया हो। र दक्षिण एसिया भित्र के एउटा भूगोल भनेको ठूलो अवधारणा हो। यसलाई चाहिँ हामीले संकुचित रूपमा सानो रूपमा चाहिँ हामीले कसरी प्रस्तुत गर्ने भन्ने कुरा नै यसमा चाहिँ हामीले उल्लेख गर्छौं। अब हामी त्यसपछि नेपालको भूगोलमा प्रवेश गर्छौं है। ल यसलाई नोट गर्नुस् त। अब प्रारम्भमा हामीले आउने क्वेशन यही है, पृथ्वीको कुल क्षेत्रफल कति छ, पृथ्वीको पानीले ओगटेको हिस्सा कति छ, पृथ्वीको कुल हिस्साको जमिनले ओगटेको हिस्सा कति छ। अझ यहाँ स्पेसिफिक भन्दाखेरि पृथ्वीको कुल क्षेत्रफलको पानीले ओगटेको हिस्सा कति हो भनेर यदि हामीले प्रतिशतमा सोधेको छैन भने, सरी पोइन्टमा सोधेको छैन भने त्यहाँ कति हुन सक्छ भन्दाखेरि चाहिँ 71% हुन आउँछ है, 71% हुन आउँछ 71%। सो 71% यदि त्यहाँ पोइन्टमा छैन भने 70.8 छैन भने त्यो 0.5 भन्दा यदि माथि आयो भने त्यहाँ पोइन्टमा सोध्यो भने कति हुन्छ त 71 हुन्छ। र यतापट्टि कति हुन्छ त यो त 0.5 भन्दा तल छ 29.2 मात्रै हुन्छ। 71 29 ले कति भयो त
प्रतिशत भयो। यदि पोइन्टमा छैन भने सामान्यतः पोइन्टमा सोधिन्छ, तर कहिलेकाहीँ पोइन्टमा छैन भने त 71 हुन्छ भने यता कति हुन्छ त 29 हुन्छ है। ल यति कुरा हामीले यहाँ जान्नु पर्यो। अब अर्को प्रश्न यहाँले नेपालको भूगोलबाट पहिलो प्रश्न के हो त भनेर सोध्छ भने जाँचमा पृथ्वीको कुल क्षेत्रफल कति छ त 51 करोड वर्ग किलोमिटर छ। 51 करोड वर्ग किलोमिटरलाई 100% मानेको छ, कति त 100% मानेको छ भने अब प्रश्न के हुन्छ नेपालले पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा बढेको छ त 0.03%। पृथ्वीको कुल क्षेत्रफलको नेपालले ओगटेको कति हो त भन्दाखेरि 0.03% हो। त्यसपछि अब हामी कुन महादेशमा पर्छौं त एसिया महादेशमा पर्छौं। महादेशभित्र पनि एसिया महादेश छ। एसिया महादेशको नेपालले ओगटेको हिस्सा भनेको कति हो त 0.3%, 0.3%। र अर्को हामी अझै कहाँ पर्छौं एसिया भित्र पनि दक्षिण एसियामा पर्छौं। दक्षिण एसियामा नेपालले ओगटेको हिस्सा कति हो त 2.82%। र 2.8 भने के हो त यो 0.5 भन्दा माथि छ। यदि त्यहाँ पोइन्टमा थिएन भने हाम्रो त्यहाँ कति हुन सक्थ्यो त लगभग 3% हुन सक्थ्यो। त्यसकारणले पहिलो प्रश्न नेपालले पृथ्वीको ओगटेको कुल हिस्साको कति हो त भन्दाखेरि चाहिँ नेपालले पृथ्वीको कुल हिस्सा, त्यसैगरी एसिया महादेशको कुल क्षेत्रफलको 0.3% ओगटेको छ भने दक्षिण एसिया क्षेत्रको नेपालले कति ओगटेको छ त 2.8 थियो। तर यहाँ 0.2.5 भन्दा माथि छ 8 भनेको। तपाईँ पोइन्टमा आएन भने अङ्कमा मात्र सोध्यो भने त्यहाँ कति हुन्छ त लगभग कति हुन्छ त 3% चाहिँ हुन जान्छ। यति कुराहरू जान्नुस्। विश्वको भूगोललाई जोडे पनि नेपालको भूगोललाई जोडे पनि आधारभूत तहमा विशेष गरी क्वेसन आउने ठाउँ यिनै हो। पृथ्वीको पानीले ओगटेको हिस्सा कति हो, जमिनले ओगटेको हिस्सा कति हो, एसिया महादेशमा नेपालले कति प्रतिशत हिस्सा ओगटेको छ, प्रारम्भमा यहाँ सोधिन सक्छ है त। यसलाई नोट गर्नु भएको छैन भने नोट गर्नुहोस्। ल ल अब जाउँ है। अब हामी नेपालभित्र प्रवेश गर्छौँ है त। अब नेपालको हाम्रो पहिलो सब टपिक हेर्नुहोस् त के त नेपालको भौगोलिक अवस्था भनेर छ। अब नेपालको भौगोलिक अवस्था हामीलाई के थाहा भयो त हामी विश्व मानचित्रमा पृथ्वीभित्र छौँ। पृथ्वीको कुन क्षेत्रमा छौँ त महाद्वीपीय क्षेत्रमा अर्थात् महादेशीय क्षेत्रमा छौँ। महादेश भनेको जमिनको क्षेत्रमा छौँ र जमिनलाई पनि हामीले 7 वटा महादेशमा विभाजन गर्छौँ। जुन जमिनको 29.2% हिस्सा छ त्यसलाई 100% मान्दाखेरि हामीले त्यसलाई 100% मान्दाखेरि हामी एसिया महादेशभित्र पर्छौँ। र एसिया महादेशका विभिन्न क्षेत्र छन्, दक्षिण पूर्व, दक्षिण पश्चिम, पूर्व पश्चिम विभिन्न क्षेत्र छन्। त्यो मध्ये हामी दक्षिण एसियामा पर्छौँ र दक्षिण एसियामा हामी नेपाल छौँ। यति कुरा हामीले थाहा भयो। तर अब हामी कहाँ बस्ने भन्दा नेपाल त हो। नेपालमा कहाँनिर बस्ने हो त काठमाडौँ हो। काठमाडौँमा कहाँ बस्ने बानेश्वरमा। बानेश्वरमा कहाँ बस्ने यो वडा नम्बरमा। यो त वडा नम्बर पनि कहाँ बस्ने त्यो घरमा। त्यो घर पनि कुन कोठामा बस्ने हो यो। त्यो भने के हो त अब हामीले के थाहा हुनु पर्यो त त्यो देश त दक्षिण एसियामा छ। हाम्रो देश थाहा भयो, नेपाल त थाहा भयो, तर अर्को देश कहाँनिर छ कसरी थाहा पाउने। सो यो के हो त भन्नुहुन्छ भने अब विश्वको जुनसुकै भौगोलिक क्षेत्रहरू ठ्याक्कै कहाँनिर छन् भन्ने कुरा निर्धारण गर्ने जम्मा 2टा इन्डिकेटर छन्, एउटा अक्षांश अर्को देशान्तर। अब नेपालको भौगोलिक अवस्थिति अथवा नेपालको भौगोलिक अवस्था भन्छ हो, त्यो भौगोलिक अवस्था निर्धारण गर्ने भनेकै अक्षांश र देशान्तरले है। एउटा अक्षांश अर्को के हो त देशान्तर है त। अब त्यसलाई हेरौँ। भूगोल भनेपछि तपाईले 2टा कुरा सम्झिनु। एउटा के सम्झिनु हो त यहाँले सम्झिनु, एउटा अक्षांश सम्झिने, अर्को के सम्झिने त देशान्तर सम्झिने। अक्षांश र देशान्तर सम्झिने है। ल यो अक्षांश र देशान्तर सम्झिने। अब नेपालको भौगोलिक अवस्थिति अथवा भौगोलिक अवस्था, भौगोलिक
अवस्थिति नेपालको भौगोलिक अवस्थिति कति छ त भन्दाखेरि 26 डिग्री 22 मिनेट उत्तरी अक्षांश 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश त्यसै गरी 80 डिग्री 4 मिनेट पूर्वी देशान्तर देखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर ल त्यसपछि यहाँले के लेख्नु पर्यो भन्दाखेरि दुईटा पोइन्ट लेख्नुस् यहाँले अक्षांशको माध्यमबाट हामीले निर्धारण गर्न सक्ने कुरा यो विषय भूगोलमा जोडिन्छ है यो कुराहरु अक्षांशको माध्यमबाट हामीले निर्धारण गर्ने के हो त पहिलो कुरो भनेको अक्षांश अवस्थिति हो दोस्रो कुरो हामीले निर्धारण गर्ने के हो त दूरी हो र तेस्रो कुरो हामीले निर्धारण गर्ने के हो त हावापानीको अवस्था है अक्षांश र अर्को कुरो के हो त भन्दाखेरि चाहिँ देशान्तरको माध्यमबाट हामीले निर्धारण गर्ने कुरा के हो त भन्छ भने देशान्तर अवस्थिति पछि हामीले के पत्ता लगाउँछौं त समय पनि दुई प्रकारका हुन्छन् एउटा प्रमाणिक समय हुन्छ एउटा स्थानीय समय हुन्छ त्यसबाट पत्ता लगाउने भनेको स्थानीय समय त्यसपछि यहाँले के लेख्नुस् भन्दाखेरि नेपालका 4 बिन्दु भनेर टिप्पणी गर्नुस् नेपालका 4 बिन्दु यी सबै कुराहरु क्लियर गराइदिन्छु म यहाँलाई र यहाँबाट समग्र जाँचमा के क्वेशन आउन सक्छ कसरी आउन सक्छ म यही क्लियर गराइदिन्छु नेपालको उत्तरी बिन्दु चांगला भन्ज्याङ हुम्ला कति डिग्रीमा त भन्दाखेरि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश त्यसै गरी नेपालको दक्षिण बिन्दु यो सबै कुरा म यहाँ क्लियर गराउँछु है दक्षिण बिन्दु लोधाबारी दक्षिण बिन्दु के हो त लोधाबारी कुन जिल्लामा पर्छ त झापा कति डिग्रीमा छ त 26 डिग्री 22 मिनेट उत्तरी अक्षांश 26 डिग्री 22 मिनेट त्यसपछि उत्तरी बिन्दु दक्षिण बिन्दु त्यसपछि अर्को पश्चिम बिन्दु किन पहिला पश्चिम लेखे यसको कारण छ है पश्चिम बिन्दु दोधारा यो कुन जिल्लामा पर्छ त कञ्चनपुर कति डिग्रीमा पर्छ त यो 80 डिग्री 4 मिनेट पूर्वी देशान्तर यहाँले मोडल क्वेशन हेर्नु भएको छ त्यहाँ त आफ्नो मोडल क्वेशन हेर्नु भएको छैन त्यहाँ एउटा क्वेशन के छ अक्षांशको आधारमा देहाय मध्ये सबैभन्दा उत्तरमा पर्ने स्थान कुन हो भनेर क्वेशन सोधेको छ भीमदत्त पन्त कास पोखरा अर्को के छ नेपालगञ्ज अर्को के छ इलाम छ है सो यो कन्सेप्ट भनेको के हो त भन्दाखेरि अक्षांशको कन्सेप्टबाट त्यो क्वेशन त्यसपछि अर्को पूर्वी बिन्दु नेपालको पूर्वी बिन्दु कुन चाहिँ हो त नेपालको पूर्वी बिन्दु लेलेप गाउँपालिका लेलेप यो कुन जिल्लामा पर्छ भन्दाखेरि चाहिँ ताप्लेजुङ 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर ल यसलाई नोट गर्नुस् त यहाँहरुले सो यहाँबाट हामीलाई कम्तीमा 15-16 वटा क्वेशन आउन सक्छ र क्वेशनहरु आइ पनि रहेछ र यहाँ मैले भने यहाँलाई कन्सेप्टबाट क्वेशन सोधेको छ दिएको मध्ये अक्षांशको हिसाबले सबभन्दा उत्तरमा पर्ने स्थान कुन हो भनेर सोधेको छ हो सो त्यो बुझ्नलाई हामीले के हो त अक्षांश बुझ्नुपर्छ र यहाँलाई के कुरा जानकारी हुनुपर्छ भन्दाखेरि चाहिँ अक्षांश र देशान्तर मापन केबाट हुन्छ र अक्षांश र देशान्तरको मापन तीनटा कुराले गरिन्छ एउटा डिग्री दोस्रो मिनेट र तेस्रो सेकेन्ड दुईटै अक्षांश र देशान्तरको मापन डिग्री मिनेट र सेकेन्डमा हुन्छ यहाँ डिग्री र मिनेट छ सेकेन्ड भनेको के हो यसको पछि आउँछ पहिला यसलाई टिप्पणी गर्नुस् यहाँ सरल टिप्पणी गर्नुस् न म भन्छु र यी कन्सेप्ट के हुन् कसरी आयो यहाँलाई म बुझाउँछु अब त्यो लिम्पियाद्रा हो होइन त्यो कमेन्टरी गर्दै नआउनुस् न जे छ त्यही भन्नु पढ्नुस् तपाईका किताबमा ती बजारीहरूले लेखेको किताब त्यहाँ लिम्पियाधुरा लेखे कसैले त्यहाँ गोलाङचुङले लेखे त्यो पढ्नु जरुरी छैन है
प्रमाणित कुरा के हो त्यही पढ्ने हो। अब यहाँ मेरो क्लासमा तपाईले यो होइन र त्यो हो र यस्तो कुरा छोडिदिउँ है। फेरि मैले भन्दैछु साथीहरू, सर म्यामहरू तपाईँहरू पढ्न आउनु भएको नि होइन, पढ्ने हो। यो होइन र हो र यही कुरा कराएको मैले 10 वर्ष भइसक्यो। त्यसकारण त्यो होइन र हो मात्र जाँदै नआउनुहोस्, जे छ ठ्याक्क सुन्नुहोस्, टिप्पणी गर्नुहोस्, त्यही पढ्ने। अध्यायमा क्वेसनै छैन यसमा। ल ल अब सर म्यामलाई मैले एउटा हार्दिक अनुरोध के गर्ने भन्दाखेरि यहाँले त्यो कमेन्ट सेक्सन हातलाई चाहिँ नगर्नुहोस्। जेन्युइन कुराहरू कुनै देखिएन त्यो भने मात्रै सोध्ने हो। तपाईँलाई कुनै पनि क्वेसन सोध्नु जरुरी हुँदैन है। मैले व्याख्या गरिसकेपछि तपाईँले कुनै पनि क्वेसन आउँदैन दिमागमा, जे छ त्यसलाई तपाईँले हेर्ने। ल अब मैले सुरुवात गर्छु है, क्वेसन जाँचमा कसरी आउँछन् भनेर। हाम्रो नेपालको भूगोलको पहिलो टपिक भौगोलिक अवस्था सबै क्वेसन। मैले पहिलो कुरो के भने, भूगोल निर्धारण गर्ने भनेको केले हो त? अक्षांश देशान्तर। अक्षांशलाई हामीले अंग्रेजी शब्दमा के टर्मले युज गर्छौं त? ल्याटिट्युड। अर्को देशान्तरमा के युज गर्छौं त? लंगिट्युड है। ल्याटिट्युड र लंगिट्युड। अब हेर्नुस् यहाँ, ल्याटिट्युडको माध्यमबाट हामीले अक्षांशको माध्यमबाट अक्षांश अवस्थिति पत्ता लगाउने। नेपालको अक्षांश अवस्थिति 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशसम्म एउटा कुरा। देशान्तरको माध्यमबाट पत्ता लगाउने कुरा के हो त? देशान्तर अवस्थिति हो। पूर्वी देशान्तर, पूर्वी देशान्तर। यसले देशान्तर अवस्थिति पत्ता लगायो, यसले अक्षांश अवस्थिति पत्ता लगायो। भनेपछि भूगोल पत्ता लगाउने भनेको जम्मा दुईटा कुराले हो र यी दुईटै कुराहरू के हुन् त? काल्पनिक हुन्। यी वास्तविक केही पनि होइन। यी के हुन् त? काल्पनिक अवधारणा हुन्। किन आए त भन्दाखेरि यदि अक्षांश र देशान्तरको अवधारणा आएका थिएनन् भने पृथ्वीको अथवा यहाँ भूगोलमा विश्वको जुनसुकै भौगोलिक क्षेत्रहरू ठ्याक्कै कहाँनिर छन् भन्ने कुरा हामीले लोकेट गर्न सकिँदैन थियो। काल्पनिक अवधारणाको माध्यमबाट विश्वका जुनसुकै भौगोलिक क्षेत्रहरू ठ्याक्कै कहाँनिर छन् भन्ने कुरा निर्धारण गर्न सकिन्छ। त्यसको लागि चाहिँ दुईटा कुराहरू परिकल्पना गरेको, एउटा अक्षांश, अर्को देशान्तर। र मैले फेरि पनि भने, अक्षांशको माध्यमबाट अक्षांश अवस्थिति, देशान्तरको माध्यमबाट देशान्तर अवस्थिति। अक्षांशको माध्यमबाट हामीले के पत्ता लगाइन्छ? यहाँ दूरी, र यहाँ देशान्तरको माध्यमबाट के कुरा पत्ता लगाइन्छ? समय। यो कुरा हामीले यहाँ किन बुझ्न जरुरी छ भन्दाखेरि यसमा यसको फरक पनि हुन्छ है। एउटा हो। र तेस्रो, अहिले हामी अब हाम्रो गर्मी मौसम आउन आँटेको छ, तर हाम्रो विपरीत ध्रुवमा के छ? विपरीत देशान्तरमा त्यहाँ बिस्तारै चिसो बढ्दैछ र ऋतुहरू परिवर्तन भइरहेछन्। चारवटा ऋतु होइन नि त? हो नि त? त्यो चारवटा ऋतुको परिवर्तनमा जलवायु परिवर्तनको कारणको त्यसलाई निर्धारण केले गर्छ भन्दाखेरि चाहिँ अक्षांशले गर्छ। यति कुरा बुझ्नु पर्यो। यो विश्वको भूगोलको कुरा हो, तर यहाँ जोडियो है। अब यति कुरा गरिसकेपछि यहाँलाई मैले अर्को के भन्नुपर्छ भन्दाखेरि अक्षांश र देशान्तर 26 डिग्री, एउटा 30 डिग्री, एउटा 80 डिग्री, एउटा 88 डिग्री दिएको छ। अक्षांश र देशान्तर आफैमा काल्पनिक हुन् र यी काल्पनिक डिग्रीहरूले के गर्छन् त भन्दाखेरि चाहिँ त्यो देशको, अब त्यो देश त कहाँनिर छ नेपाल त थाहा भयो, यतिको बीचमा छ, तर त्यसमा नि ठ्याक्कै कहाँनिर छ भन्ने कुरा चाहिँ यसको सबभन्दा माथि, नेपालको सबभन्दा माथि के छ, सबभन्दा तल के छ, सबभन्दा पश्चिममा के छ, सबभन्दा पूर्वमा के छ, ट्याक्कै यसरी नेपाललाई चाहिँ यो ठाउँमा लोकेट गर्नको लागि चाहिँ यी चारवटा काल्पनिक डिग्रीहरू त्यहाँ आउँछ। स्थानलाई नै हामी के भन्छौँ त? बिन्दु भन्छौँ। कसरी आउँछन् बिन्दु म बुझाउँछु, तर यी बिन्दुहरूलाई नै यी चारवटा जुन डिग्रीहरू छन् यी काल्पनिक डिग्रीहरू, यी काल्पनिक डिग्रीले निर्धारण गरेको स्थान नै त्यो ठाउँका के हुन्छ? बिन्दु हो। नेपालको सबैभन्दा माथिको बिन्दु के हो त? उत्तरमा के हो त? हुम्लाको चाङ्ला पञ्चायत। नेपालको सबैभन्दा तल दक्षिणमा भएको स्थान कुन त? झापाको लोधाबारी। नेपालको सबैभन्दा पश्चिममा भएको स्थान कुन त? कञ्चनपुरको दोधारा। र नेपालको सबैभन्दा यसरी चाहिँ यो चारवटा काल्पनिक स्थानहरू केले पत्ता लगाए त भन्दाखेरि अक्षांश र देशान्तर हो।
विश्वका हरेक भूगोलका हरेक क्षेत्रका 4वटा यसरी नै काल्पनिक स्थान पत्ता लगाउँछन् र तिनै त्यो देशका के हुन् त भौगोलिक अवस्थिति हुन्। यसरी जाँचमा क्वेसन आउँछ अथवा यो कन्सेप्ट हामीले बुझ्नुपर्छ। अब जाँचमा क्वेसन चाहिँ यहाँ कसरी आउँछ ध्यान दिएर सुन्नुहोस्। पहिलो प्रश्न, नेपाल कुन अक्षांशमा पर्छ भनेर सोच्छ भने हामीले नेपाल कुन अक्षांश भन्दिने उत्तरी अक्षांश। यसपालि राष्ट्र ब्याङ्कमा सोधेको क्वेसन यही हो। नेपाल। अर्को प्रश्न, नेपाल कुन देशान्तरमा पर्छ? नेपाल पूर्वी देशान्तरमा पर्छ। समग्रतामा हेर्दा नेपाल विश्वको नक्सामा कहाँनिर पर्दो रहेछ? उत्तर पूर्वमा पर्दो रहेछ। उत्तर पूर्वमा पर्दो रहेछ। उत्तरी अक्षांश पूर्वी देशान्तर उत्तर पूर्व कसरी पर्दो रहेछ त म बुझाउनेछु। तर प्रश्न के आउँछ? नेपाल कुन अक्षांशमा पर्छ? उत्तरमा। कुन देशान्तरमा? पूर्वमा। समग्रतामा हेर्दा उत्तरी अक्षांश पूर्वी देशान्तरमा भनेपछि उत्तर पूर्वमा। कति उत्तरमा? 26 डिग्रीदेखि कति डिग्रीसम्म त? 30 डिग्रीसम्म। 26 आउँछ। 26 डिग्री 22 मिनट उत्तरदेखि 30 डिग्री 27 मिनट उत्तरमा पर्छ। त्यसै गरी 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 28 डिग्री 12 मिनट पूर्वी देशान्तरमा पर्छौं। मैले भनिसके यी नै हुन् उत्तर, दक्षिण, पूर्व, पश्चिम। हेर्नुस्, उत्तरी बिन्दु, दक्षिणी बिन्दु, पश्चिम बिन्दु, पूर्वी बिन्दु, यी नै के हुन्छ काल्पनिक बिन्दुहरुमा भएका काल्पनिक स्थानहरु। अब जाँचमा क्वेसन के सोध्छ? नेपाल भन्छ। दक्षिणको बिन्दु के हो त भन्दाखेरि चाहिँ झापाको लोधाबारी। यो कसरी आयो? यही ठाउँ कसरी पर्यो यहाँ म बुझाउने छु। पश्चिम बिन्दुको त कञ्चनपुरको दोधारा हो र त्यसैगरी पूर्वी बिन्दुको न त ताप्लेजुङको के हो त लेलेप है। अब यहाँ आइपछि भने त पूर्वमा कसिमा लिम्पियाधुरा। कहाँबाट आयो लिम्पियाधुरा? लिम्पियाधुरा अहिले 1816 मार्चरको सुगोली सन्धिको धारा 5 मा नेपालको पूर्वी सीमा मेची नदी, पश्चिम सीमा कालिन्दी नदी लिम्पियाधुरा उत्पत्ति हुने भनेको छ। लिम्पियाधुरा त जमानामा थियो। त्यसको भौगोलिक नक्सा हैन, राजनीतिक नक्सा हो। यति पनि छुटाउन सक्नुहुन्छ तपाईहरु? किताबमा जे लेख्यो त्यही पढ्दिनी ल। त्यसपछि अब यहाँ चाहिँ तपाईहरुको केसमा के हुन सक्छ भन्दा यो लेले भनेको स्थानीय त हो। तर हाम्रो ताप्लेजुङ जिल्लालाई हाम्रो जुन तिब्बतको सीमा छ त्यहाँ एउटा हाम्रो कुन घाँटी छ त? ओलाङचुङ्गला। ओलाङचुङ्गला घाँटी क्षेत्र छ। ओलाङचुङ्गला है, ओलाङचुङ्गला घाँटी क्षेत्र छ। सो यो हाम्रो सबैभन्दा पूर्वी भन्ज्याङ हो। यो भन्ज्याङ भनेको यो त हाम्रो नेपाल र तिब्बतको सीमा क्षेत्र हो है। जहाँबाट चाहिँ हाम्रो एउटा कुरा के भन्दाखेरि नेपालको सबै अन्तिम बिन्दु भनेको, तर यो भन्ज्याङ क्षेत्र भनेको के भन्दा भन्दाखेरि चाहिँ हाम्रो सीमा नाका क्षेत्र हो पूर्वको। तर हाम्रो नेपाल भित्रै पर्नेसको अन्तिम बिन्दु भने चाहिँ हाम्रो गाउँपालिका कुन हो त? स्थानीय त लेले। यहाँ अब जाँचमा चाहिँ दुईटा क्वेसनमा चाहिँ कुन चाहिँ होला यसरी चाहिँ भन्न सकिएला। यसमा फर्स्ट प्रिफरेन्स हाम्रो लेले हुनुपर्छ। त्यसपछि यो छैन भने हामीले केमा जान सक्नुपर्छ त? ओलाङचुङ्गला। यसमा चाहिँ हामीले रिकन्सिडर गर्न सकिन्छ है। पहिलो अप्सनमा हामीले यसमा चोइस गर्नुपर्छ र दोस्रोमा के हो त? ओलाङचुङ्गला घाँटी क्षेत्र। यसरी विचार गर्नु होला है। यसमा उत्तरी बिन्दु के हो? यसरी क्वेसन सोधिदिनु। तर भोलि हाम्रो जाँचमा क्वेसन के सोधिन सक्छ? नेपालको उत्तरी बिन्दु कुन जिल्लामा पर्छ? हुम्लामा पर्छ। पर्यो नि। त्यसपछि नेपालको दक्षिणी बिन्दु कुन जिल्लामा पर्छ? झापामा पर्छ। नेपालको पश्चिम बिन्दु कुन जिल्लामा पर्छ? कञ्चनपुर। र नेपालको पूर्वी बिन्दु कुन जिल्लामा पर्छ? ताप्लेजुङ। भयो, सक्यो। त्यसपछि अर्को चाङ्ला भन्ज्याङ। नेपालको उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङको भौगोलिक अवस्थिति कति हो भनेर सोच्छ भने यो पनि हामीलाई जानकारी हुनु पर्यो। यो 30 डिग्री 27 मिनेट भनेको चाहिँ के हो त? यता उत्तरको क्षेत्र रहेछ। यो कसरी आयो म यहाँलाई बुझाउँछु यसपछि। त्यसपछि नेपालको झापा जिल्लाको लोधाबारीको भौगोलिक अवस्थिति कति हो? अक्षांश अवस्थिति कति भन्छ भने 26 डिग्री 22 मिनट उत्तरी अक्षांश। यी डिग्रीहरु त काल्पनिक हुन् र यी काल्पनिक डिग्रीले त्यो ठाउँका 4वटा बिन्दुहरु निर्धारण गरेका छन्। ती यसका बिन्दुहरु। त्यसैले यो डिग्रीमा कुन स्थान पर्छ अथवा यी स्थानहरु कुन डिग्रीमा पर्छ थाहा हुनु पर्दैन हामीले? पर्छ नि। त्यसकारणले यो दिएर यो सोधिन सक्ने भयो, यो दिएर यो सोधिन सक्ने भयो, अथवा यो डिग्री दिएर यी स्थानहरु कुन कुन भनेर सोधिन सक्ने भयो। सो 4 त्यहाँ 12 13 14 15 16 16वटा क्वेसन त्यहाँ बने एउटा। र अर्को के हो त भन्दाखेरि यसपालि कहाँ सोधेको क्वेसन? नेपालको भौगोलिक अवस्थितिका सम्बन्धमा देखाए मध्ये कुन चाहिँ भनाइ सही छ भनेर क्वेसन सोधे हैन त? त्यहाँ के छ? यहाँ कुन गलत छ? 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश यो ठीक छ। 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर यो पनि ठीक छ।
त्यसपछि अर्को के हो त भने 26 डिग्री उत्तरी अक्षांश 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 28 डिग्री 12 मिनेट पूर्वी देशान्तर यो पनि ठिक छ अप्सन सी सम्म। तर अप्सन डी मा के छ त 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 30 डिग्री 27 मिनेट पूर्वी देशान्तर। यो त के हो गलत। सो यसरी पनि जाँचमा क्वेशन आउन सक्छ। केबाट त भौगोलिक अवस्थितिबाट। यति भित्रबाटै हो भौगोलिक अवस्थितिबाट क्वेशन आउने। अबको सेसन के भन्छ त यति भनिसकेपछि हामीलाई कसरी थाहा भयो कि हामी 26-30 मै पर्छ भनेर? हामीलाई कसरी थाहा भयो कि हामी 80 र 88 मै पर्छ भनेर? ती भनेका के हो नि त अक्षांश र देशान्तरले परिकल्पना गरेका डिग्रीहरू हुन् र ती कसरी आए, ती स्थानहरू नेपालमा कसरी परे भन्ने कुरालाई अब म सानो यो फिगर बनाएर यहाँलाई म बुझाउँछु र यो कुरा विश्वको भूलमा जोडिन्छ है। त्यसकारण अहिले यहाँ बुझ्यो भने हाम्रो 90% समस्या त्यहाँको सल्भ भइहाल्छ यसैमा है त। ल ल अब थोरै म कुरा अक्षांश गर्छु है यसमा। अब त्यसपछि पहिला मैले थोरै कुरा गरेँ अक्षांशको। हामी कति डिग्री अक्षांशमा पर्छ भने त 26 डिग्री 22 मिनेट उत्तरी अक्षांश 26 डिग्री 22 मिनेट उत्तरी अक्षांश देखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश। ल 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशमा छौँ है हामी। ल यो कसरी आयो अब यहाँ ध्यान दिएर सुन्नुस्। सो अक्षांशको माध्यमबाट मैले अघि यहाँलाई भनिसकेँ अक्षांशको माध्यमबाट अक्षांश अवस्थिति पत्ताउने हो भनेर। अक्षांश अवस्थिति भनेको यही हो र हामीलाई थाहा भयो कि हामी 26 देखि कतिसम्म छौँ त 30 कति मिनेट 22 मिनेटदेखि कति त 27 मिनेटसम्म छ। अब यहाँ सुरुमा म यो मिनेटको कन्सेप्ट के हो म तपाईँलाई बुझाइहाल्छु है। सुरुमा हेर्नुहोस् त 26 डिग्रीदेखि 27 मिनेट 27 डिग्री जुन भनिन्छ नि 27 देखि 28 डिग्री 28 देखि 29 डिग्री 29 देखि 30 डिग्री ठिक छ। अब यहाँ अर्को हामीले अक्षांशको माध्यमबाट के कुरा पत्ताउने भनेको छौँ त भन्दाखेरि चाहिँ दूरी के दूरी पत्ताउने भनेको छ नि। भनेपछि अब यहाँ दूरी पत्ताउनलाई हामीले के भनेको छ भन्दाखेरि चाहिँ यसको 26 डिग्री दूरी कति भयो त यसको बीचको दूरी भनेको कति हुन्छ 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर हुन्छ। 1 डिग्री अक्षांश बराबर कति किलोमिटर फरक हुन्छ 111 किलोमिटर फरक हुन्छ। यो थाहा छ हामीलाई ठिक छ। अब तर यहाँ ए र बी हैन ए र सी मानौँ लेट अस सपोज। तर यहाँ बी भन्ने स्थान छ अनि यसको चाहिँ ठाउँ कति थाहा भयो नि त र यहाँदेखि त 111 भयो। तर यहाँ रहेको के 111 हुन्छ हुन सक्दैन नि। त्यसकारणले गर्दा यहाँ के हुन्छ भन्दाखेरि अब डिग्री पछि के को कुरा आउँछ मिनेटको कुरा आउँछ। अर्थात् 26 डिग्रीदेखि 27 डिग्रीसम्म जाँदाखेरि कति मिनेट हुन्छ त 60 मिनेट हुन्छ। 60 मिनेट हुन्छ। अर्थात् यहाँ 26 डिग्री छ एउटा ठाउँ थाहा भइसक्यो यसको। तर यहाँ भएको के हो त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 हुँदै हुँदै 50 56 57 58 59 60 भएपछि यहाँ कति हुन्छ त 27 डिग्री हुन्छ। यसको अर्थ के बुझ्यो हरेक डिग्रीको बीचमा के हुन्छ त 60 मिनेटको फरक हुन्छ यहाँ। र यहाँ अक्षांशको केसमा यो 60 मिनेट भनेको 60 वटा समय क्षेत्र भनेको दूरी क्षेत्र भनेको यसमा। यहाँ यसले समय भनेको यो जुन 60 मिनेट भन्यो यो 60 मिनेट भनेको यहाँ समय होइन केमा अक्षांशमा। किन अक्षांशले के पत्ता लगाउँछ त दूरी पत्ता लगाउँछ। हेर्नुहोस् अब यहाँ 26 डिग्री र यसको डिस्टेन्स त हामीलाई थाहा भयो कति गरे त यो 111 किलोमिटर हो नि। तर यहाँबाट यहाँको कति त भने 26 डिग्री कति मिनेट त 1 मिनेट 2 मिनेट 3 मिनेट 4 मिनेट 5 मिनेट 6 मिनेट 7 मिनेट 8 मिनेट 9 मिनेट 10 मिनेट 11 12 13 14 15 16 17 18 19 20 21 22 हो यही हो 26 डिग्री 22 मिनेट भने। 26 देखि 27 को बीचमा 60 मिनेट हुन्छ। त 60 मिनेट भनेको 60 वटा लाइन भनेर सम्झिनुस्।
र त्यो 26 डिग्रीमा हाम्रो झापाको जुन लोधाबारी भनेको छ नि त्यो लोधाबारीमा 26 मा छोएन, तर 26 मिनेट 27 मिनेट नपुग्दै 26 मिनेट 26 डिग्री 22 मिनेट हुँदा त्यो ठाउँमा छोयो भने यसको बीचमा कति मिनेटको फरक हुन्छ त 60 मिनेटको फरक हुन्छ। र त्यो 60 मिनेट भनेको अक्षांशको परिवेशमा यो समय होइन, यो दूरी हो। किन ए देखि सी सम्मको दूरी हाम्रो 111 किलोमिटर हो, दुईटा डिग्रीको फरकमा। तर त्यो बीचको ठाउँहरु चाहिँ कति टाढा छन् त? यहाँको हरेक ठाउँहरुको दूरी थाहा हुनु पर्दैन, थाहा हुनु पर्यो नि। त्यसकारणले 26 1 अब यसको 111 को यहाँ एक भाग लाउनु पर्यो, यहाँ यति छ दूरी। 26 2 गर्दै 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 26 59 आएपछि यहाँ कति आउँछ? 27 आउँछ। 28 59 आएपछि कति आउँछ? 29 आउँछ। हरेक 60 मिनेटको फरकमा के हुन्छ त? एउटा नयाँ डिग्री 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 बन्दै जान्छ। र त्यो डिग्रीको बीचका ठाउँहरुको समय पत्ता लगाउनलाई 60 मिनेटको अवधारणा हुन्छ। अझै फेरि के हुन्छ? यो बीचमा नि समयको फरकमा हुन्छ। यो 26 1 को डिफरेन्सको यो बीचमा नि त अर्को कुनै ठाउँ होला नि त। त्यसलाई चाहिँ केमा क्याल्कुलेसन गरिन्छ? अब सेकेन्ड। सो अक्षांशको क्याल्कुलेसन केमा हुन्छ त? डिग्री मिनेट सेकेन्डमा हुन्छ। यो के हो त भन्दाखेरि चाहिँ 26 बाट 27 आउँदाखेरि चाहिँ आई नपुग्दै 26 बाट 22 मिनेट जाँदाखेरि त्यो ठाउँ फेला पर्यो भने नेपालको सबभन्दा टुप्पोमा। बुझ्नुभयो कि? अब म तपाईलाई